अनि यार एकदम तनाव खासै गणेश चाहिँ कहाँ गयो यार आज त यार लास्टै ढिलो आयो त छुट्टी त अघि हुनु ओ पर्ने के छ दाइ अनि म पार्टी सार्टी चलिरहेछ है के छ दाइ मैले नामले चेतन हार्दिक भनेको त मैले हो र पार्टी चलिरहेको चाहिँ दाइ एकदम ठिक छ हो र खाना खाँदा म त नखाने मान्छे तपाईँहरू खानु मजाले के पैसा दिनु पर्दैन हामीले किन ल्याएको खाउन थोरै यार एउटा खाउन खानु दाइ कहाँमा खान्छु त दाइ एउटा खानु त हो र दाइ तर आज एउटा के भनेपछि मैले एउटा मात्रै गिलास फुटालेको थिएँ है दाइ काम गर्दाखेरि एउटा गिलास फुटालेको थिएँ तर म्यानेजर चाहिँ लास्ट नमिठो हाने क्या दाइ गलामा अहिलेसम्म दुखिरहेछ गिलास फुटाएकोले हजुर तर तपाईँहरू साथ दिनुहुन्छ कि नै के गर्नुहुन्छ मलाई थाहा भएन म त्यही भन्न पो आएको आज चाहिँ त्यसलाई म गोड्छु दाइ जसरी पनि पिट्ने आज त्यसलाई त्यो भाइ हामी विदेश आएको परदेश आएको हामीले यस्तो नराम्रो कुरो सोच्नु हुँदैन क्या आफ्नो गल्तीलाई महसुस गर्नुपर्छ झगडा गरेर फाइदा छैन हाम्रो घर फ्यामिलीलाई सम्झिनु पर्ने हुन्छ झगडा पुरै नगर झगडा गर्नु हुँदैन भाइ एक प्याक खाऊ मस्त रिल्याक्स बस भोलि ड्युटी जाऊ आफ्नो काममा सुधार गर झगडाको नामै नल भाइ बुझ्यौ नि रिल्याक्स रिल्याक्स ठिक छ तर आज त्यही यही खाएर भयो भने मन बुझाउँछु दाइ अर्कोचोटि गऱ्यो भने म त्यसलाई छोड्दैन ल भाइ ल ठिक छ आजलाई ल ल दाइ चेस ल कतै गिलासमा खानु ल A few moments later. भाइ कसले के भन अरे तिमीलाई कसले के गर अरे महाकसम अहिले गएर म टाउको फुटाइन्छु महाकसम कहाँ बस्यो त्यसको नाम मात्रै भन महाकसम को हो त्यो मेनेजरको बाबु हान्दिनँ महाकसम गर को भन त टाउको फुटाइदिनु हो कि अहिले जो महाकसम हान्दिनु महाकसम एकदम इन्होंने वक्त बदल दिया जज्बात बदल दिए जिंदगी बदल दी